गृहमन्त्री हुनुभन्दा करिब एक महिना अघि रवि लामी छानेले सूर्य सहकारीको रकम हिनामिना गरेको आरोप लागेका जीबी राईलाई सरकारले पक्राउ नगरेको भन्दै आक्रोश पोखेका थिए आफू समेत मुछिएको सूर्यदर्शनको दर्शनको रकम हिनामिनापछि पीडितले आन्दोलन गरिरहँदा रविले सरकारतिर औला सोझ्याएका थिए सरकारले किन उहाँलाई अथवा अन्य साथीहरूलाई किन समाएको छैन किन पत्ता लगाएको छैन सरकारको जिम्मेवारी हो हामी सरकारमा पनि छैनौँ हामीसँग त्यो क्षमता पनि छैन सरकारले चाहे भने त प्रधानमन्त्रीसम्मलाई समाएर ल्याएको होइन र आफू प्रतिपक्षमा रहँदा जीबी राईलाई पक्राउ गर्न दबाब दिँदै आइरहेका रवि लामी छाने आफै गृहमन्त्री हुँदा भने जीबी राईलाई पक्राउ गर्न कुनै चासो देखाएका छैनन् सूर्यदर्शन सहकारी ठगी प्रकरणमा बारम्बार नाम जोडिँदै आएका लामी छानेले गृहमन्त्री भएपछि पनि पीडितलाई व्यवस्था गर्दै आइरहेका छन् जसका कारण पीड़ितहरूले जीबी राईलाई पक्राउ गर्न तथा आफूहरूको बचत रकम फिर्ताको वातावरण बनाइदिन प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिलाई अनुरोध गरेका छन् हामी के चाहन्छौँ भने सरकारले कुनै नीति बनाओस् अब कुरा मात्रै गरेर गफै मात्रै गरेर समस्याको समाधान हुँदैन संसदमा हल्लै मात्रै गरेर समस्याको समाधान हुँदैन त्यो भएको हुनाले संसदबाटै कुनै नीति नियम बनोस् संसदबाट त्यो पारित भएर आओस् छा संसदीय छानबिन समिति बनोस् होइन त्यो भइसकेपछि त्यसरी चाहिँ हामीले त्यो अपेक्षा राखेर सरकार समक्ष चाहिँ हामीले यो निवेदन बुझाएका हौँ

त्यसरी समाधान गरिदिनुभयो भने चाहिँ राम्रै भयो यी कुराहरूलाई समाधान गर्न सरकार लागोस् दुई हजार अस्सी साल माघ बाइस गते पूरक जाहेरी मार्फत हालका उपप्रधानमन्त्री एवं गृहमन्त्री तथा तत्कालीन गोर्खा मिडिया नेटवर्क प्राइभेट लिमिटेडका प्रबन्ध निर्देशक रवि माथि समेत उजुरी गरिएको भए पनि छानबिन सुरु भएको छैन सहकारीको पैसा गोर्खा मिडिया कम्पनी अन्तर्गतको ग्यालेक्सी टेलिभिजनमा ठुलो रकम लगानी भएको देखिए पनि स्वयं गृहमन्त्री ओठे जवाफ दिएर भागिरहेका छन् भने कुनै बेलाका उनकै सहकर्मी जीबी राईलाई पक्राउ गर्न सकेका छैनन् सूर्य दर्शन था, बचत तथा ऋण सहकारी संस्था लिमिटेडले अठार हजार आठ सय बचतकर्ताको एक अर्ब चालिस करोड रुपियाँ फिर्ता गर्न बाँकी रहेको छ पीडित बचतकर्ताले गत साउनमा नै जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएका थिए पोखरा महानगरको विज्ञ टोलीको राय प्रतिवेदनका आधारमा सहकारीका संचालक लेखा समिति संयोजक सदस्य लेखा अधिकृत ऋण अधिकृत सहित जना विरुद्ध पक्राउ पूर्जी जारी भएको थियो अहिलेसम्म उपाध्यक्ष कैलाश कुमार दर्लामी कोषाध्यक्ष कुमार रम्तेल सञ्चालक समिति सदस्य भविश्वर अर्याल पूर्व सञ्चालक समिति सदस्य शिवबहादुर गुरुङ मात्रै पक्राउ परेका छन् अन्य चौध जना भने अझै फरार छन्